नमस्कार आदरणीय दर्शकहरु तपाईहरु यति बेला birwakhabar.com र आरम्भ अनलाइन टिभी एकसाथ हेर्दै हुनुहुन्छ यति बेला म जिल्ला भलिबल संघ कास्कीको प्राङ्गर जुन यो रङ्गशाला बनिरहेको छ गण्डकी प्रदेशको मातहतमा रहेको यो रङ्गशालाबाट यहाँहरुसँग जोडिएको छु यति बेला भने लामा चौरमा अब सुरु हुन लागिरहेको महिला तथा पुरुष भलिबल प्रतियोगिता राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगिताको तयारी चलिरहेको छ गण्डकी प्रदेशको यो भन्दा अगाडि पनि तयारीको रिपोर्टिङको क्रममा यहाँ आएको थिए आज धेरै समय पछाडि फेरि तपाईहरुको मोबाइलको स्क्रिनसम्म टिभीको स्क्रिनसम्म आएको छु र यो क्रममा ट्रेनिङ र यो तयारी कस्तो चलिरहेको छ भनेर आजको यो कार्यक्रममा यस जुन यो ट्रेनिङ सञ्चालन भइरहेको छ यहाँको कोच प्रशिक्षक तथा खेलाडीहरूसँग केही बढाकुसारी गर्ने जमर्को गरिरहेको छु हेर्दै गर्नु होला आरम्भ अनलाइन टिभीलाई यति बेला हामीसँग गण्डकी प्रदेश भलिबल टिमका टिम कप्तान हरि पाण्डे जोडिनु भएको छ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार सम्पूर्णमा के छ अहिले तयारी कस्तो छ अहिले तयारी राम्रै भइरहेछ पहिलाभन्दा अलि विशेष नै छ अहिलेको तयारी चाहिँ हाम्रो केही नयाँ खेलाडीहरू पनि टिममा समावेश हुनुभएको छ यो नतिजा कस्तो देला जस्तो तपाईँले अनुमान गर्नुभएको छ कस्तो खालको अपेक्षा गर्नुभएको छ नयाँ खेलाडीसँग अब नयाँ खेलाडी त अहिले पहिलोचोटि हो हेरौँ अब गेमबाटै थाहा हुन्छ अब हेरौँ कस्तो हुन्छ यसपल्ट कप्तानलाई अलि धेरै जिम्मेवारी परेको हो भन्ने हामीलाई भान भएको छ कस्तो छ त्यस्तो छैन पहिला जस्तो नै थियो त्यस्तो नै छ सामान्य नै छ जे होस् अहिले दाईहरूले साथ सपोर्ट धेरै पहिलाभन्दा पनि अझै धेरै साथ सपोर्ट गर्नुभएको छ पछिल्लो समयमा टिम कमजोर हुँदै गएको अवस्थामा पनि अहिले दाईहरूले चाहिँ धेरै साथ सपोर्ट नयाँ खेलाडी भए पनि साथ सपोर्ट माया चाहिँ धेरै गर्नुभएको छ हामीले त्यही अनुसार ट्रेनिङ पनि गरेका छौँ यो ट्रेनिङले केही अपेक्षा गरेको भन्दा धेरै राम्रो होला भन्ने आशा गर्नुभएको छ या योभन्दा अगाडि जस्तो थियो नतिजा त्यस्तै नै आउँछ होला एकदम आशा गरेको छु यसपटकको ट्रेनिङबाट केही न केही नतिजा आउला भन्ने विश्वास छु भने बस यहाँलाई समय र सम्मतिको लागि हार्दिक धन्यवाद धेरै धेरै धन्यवाद भाइलाई नै अबको यो टिममा निकै नै ठुलो जिम्मेवारी बोकेका एउटा खेलाडी किरण गुराउ जो प्रथम टाइगर कपमा गण्डकी प्रदेशलाई उपाधि दिलाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेका खेलाडी थिए अबको क्रममा किरण गुराउसँग जोडिने प्रयासमा छु यहाँलाई हार्दिक स्वागत छ लामो समयपछि भेट भयो होइन कस्तो छ अहिले तयारी अहिले जे होस् ठिकै छ जे होस् पहिलाभन्दा अहिले केटाहरू सबैजना मिहिनेत गरेर खेलिरहेको छन् ट्रेनिङ गरिरहेको छन् दाईहरूले नै त्यस्तै माया गरेर राख्नुभएको छ जे होस् राम्रो भइरहेको छ हामीले सर हेर्दै गर्दाखेरिमा यति बेला सबैभन्दा ठुलो कानमा ठुलो भारी बोक्ने चाहिँ किरण गुराउ नै हो भनेर देखिरहेका छौँ अब त्यस्तो भन्दा नि सबै उस्तै हो जब अब गेम भनेको सबै सिक्स प्लेयरै उस्तिकै जिम्मेवारी भएर खेलिन्छ होइन भलिबल भनेको अब त्यस्तै हो यसपल्ट घनश्याम चौधरीको अनुपस्थिति हुँदै गर्दाखेरिमा सबैभन्दा ठुलो जिम्मेवारी सबैभन्दा ठुलो भारी बोक्नु परेको किरण गुराउले नै हो भन्ने कुरा त हरेक दर्शकहरूको मनमा छ नि होइन र अब बिचमा म जे होस् इन्जोर्ड भएर खेल्न पाएन होइन अब जे होस् अहिले दाई पनि आफ्नो घरको व्यस्तताको कारणले आउनु भएन त्यही कारणले अहिले जे होस् मौका छ आफूले देखाउन सक्ने होइन अहिले जे होस् रिकभर नै भएको छु इन्जोर्डदेखि जे होस् आफ्नो बेस्ट पर्फर्मेन्स देखाउनेछु भन्ने आशा छ के नतिजाको कस्तो खालको आशा गर्नुभएको छ अहिले लगभग हामी पहिला जुन पछिल्लो समयमा हाम्रो टिम एकदम कमजोर भएको थियो नि अहिले जे होस् केटाहरू सबै मिहिनेत गरिरहेको छन् जे होस् अहिले चाहिँ उपाधि जित्ने आश छ बस यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो किरण गुराउ गण्डकी प्रदेश भलिबल टिमका खेलाडी पनि हुनुहुन्थ्यो र अबको क्रममा भने केही नयाँ खेलाडीहरू जो नयाँ अनुहारहरू देखिँदैछन् र त्यस्तै गरेर केही समयबाट निकै नै राम्रो प्रदर्शन पनि गरिदिइरहनु भएका कुञ्जन साई जसले राजन दर्लामी एउटा भलिबल गण्डकी भलिबलमा एउटा इतिहास रच्न सफल लिब्रोको स्थान हो गर्दैछन् उनीसँग पनि हामी जोडिने तयारीमा छौँ उहाँ लगायत दुई नयाँ खेलाडीसँग हामी जोडिन गइरहेका छौँ यति बेला भने मेरो दायाँ बायाँतिर देख्न सक्नुहुन्छ गण्डकी प्रदेशमा देखेका नयाँ अनुहारसँग बढाकुसारी गर्ने तयारीमा छु यसभन्दा अगाडिका खेलहरूमा विभिन्न प्रतियोगिताहरूमा पनि देखिनुभएका कुञ्जन साईसँग सुरुमा जोडिन्छ है यहाँलाई हार्दिक स्वागत छ धन्यवाद कस्तो छ अहिले तयारी चाहिँ अहिले तयारी चाहिँ राम्रो चलिरहेको छ हामीले अब दिनमा दुई दुईचोटि बिहान र बेलुका गएर ट्राई राम्रो गरिरहेको छौँ र आज अन्तिम दिन पनि थियो तयारीको यसरी अहिले राम्रो भइरहेको छ जस्तो सामाजिक सञ्जालमा हेर्ने हो भने राजन दर्लामीलाई धेरैजनाले खोजी पनि राख्नु भएको छ राजन दर्लामीको स्थान अब कुञ्जन साईले ओगटेकै हो त यस्तो हो बाहिरी दर्शकहरूले हेर्ने नजर अब त्यो पनि राम्रै हो राजन दाई र मेरो चाहिँ कुनै कम्पेयर छैन जस्तो लाग्छ मलाई चाहिँ आफ्नो व्यक्तिगत विचार चाहिँ मेरो त्यो छ किनकि अब मलाई यहाँसम्म आउन राजन दाईले पनि ठुलो सहयोग गर्नुभएको छ
त्यस कारणले अब ठिक छ अब बिस्तारै अब आउने क्रमहरूमा दिनहरूमा केही सुधारहरू गर्ने प्रयास गर्नेछु तर ठिक छ त अब बाहिरी दर्शकहरूले अब भनेकोमा चाहिँ अब म आफूले चाहिँ अब राजन दाई र म कुनै एउटा लेभल छैन म राजन दाईको ठाउँ आपूर्ति गर्ने कोसिस मात्रै गर्छु भन्ने मात्रैसँग जस्तो राजन दर लामीको कमी हुन नदिनको नदिन्न भन्ने केही सोच्नु भएको छ कि छैन हजुर अब टिमको लागि चाहिँ अब यो चाहिँ अवश्य सोचिरहेको हुन्छु यो अबको आउने अब टुर्नामेन्टहरू आउने दिनहरूमा यो चाहिँ अवश्य गर्ने नै छु यहाँलाई पनि धेरै धेरै धन्यवाद त्यस्तै गरेर यहाँ हामीसँग तिनजना नयाँ प्लेयरहरू पनि हुनुहुन्छ यहाँ हुनुहुन्छ हाम्रो जुनियर गण्डकी प्रदेश भलिबल टिममा हुनुहुन्थ्यो सरोज बरदेवा भाइ र त्यस्तै गरेर हाम्रो सन्तोष हुनुहुन्छ सन्तोष योभन्दा अगाडि मुख्यमन्त्री कप खेलिसक्नुभएको थियो गण्डकी प्रदेश टिमबाट सन्तोष राणा होइन र त्यस्तै गरेर विजय परियार भाइ जो उहाँ एकदमै नितान्त रूपमा किङ्स क्लबमा एकपटक फर्स्ट डेब्यू गर्नुभएको थियो र यसपटक टिममा समावेश हुनुभएको छ यहाँहरू तिनैजनालाई एकसाथमा स्वागत छ सबभन्दा पहिला हाम्रो सरोज भाइसँग नै जोडिन्छ है नमस्कार धन्यवाद कस्तो छ अहिले तयारी अहिले तयारी राम्रै भएको छ जस्तो जुनियर टिमबाट गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर त्यो गण्डकी प्रदेशको जर्सी लगाउँदै गर्दाखेरि र आज सिनियर टिममा आउँदै गर्दाखेरिको यो बिचको फर्को कस्तो रह्यो बिचको फर्को धेरै नै सङ्घर्ष गर्न पर्दो रहेछ त्यही हो सङ्घर्षको यात्रा लामै भयो भनौँ अहिले यो ट्रेनिङले चाहिँ केही फरक योभन्दा ट्रेनिङभन्दा अगाडिको सरोज र ट्रेनिङ पछाडिको सरोजमा केही फरक ल्याउँछ होला फरक ल्याउँछ त्यस्तै गरेर सरी भन्नु अवश्य फरक ल्याउँछ त्यस्तै गरेर हाम्रो सन्तोषी कस्तो रहेको छ अहिलेको ट्रेनिङ ट्रेनिङ अहिले निकै राम्रो भइरहेको गण्डकी प्रदेश भलिबल सङ्घबाट हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै खुसी छु म पनि र आफ्नो जति सक्छ आफ्नो गेममा धेरै इम्प्रुभ गरेर म देखाउन चाहन्छु यति बेला हामीसँग विजय परियार जो सोसियल मिडियामा निकै नै धेरैले खोजिएको खेलाडी पनि हुनुहुन्थ्यो उहाँ गण्डकी प्रदेशमा हुनुपर्छ भने सोसियल मिडियामा निकै नै धेरै माग पनि थियो त्यो मागको उहाँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा हुन्छ होला जस्तो लागेको छ यहाँलाई धन्यवाद हृदय सुनार दाईलाई किनभने मिडिया मार्फत बोल्न दिनुभयो अवसर दिनुभएकोमा सर्वप्रथम गण्डकी प्रदेश भलिबल सङ्घका अध्यक्ष नवीन गुरुङज्यू उपाध्यक्ष हरि श्रेष्ठज्यू र कोषाध्यक्ष जीवन भण्डारीज्यू सदस्य गण्डकी प्रदेश भलिबल सङ्घका सदस्य रविन केसीज्यू र मेरो गण्डकी प्रदेश भलिबल सङ्घका प्रशिक्षक रमेश केसीज्यूलाई मलाई किङ्स क्लबमा डेब्यु गेम खेल्न चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु र हजुरले जस्तो सोसियल मिडियामा तपाईँलाई त धेरैले अपेक्षा गरेको थियो नि धेरैजनाले ऊ आउनुपर्छ गण्डकी प्रदेशमा भनेर धेरैजनाले अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा हुन्छ होला त तपाईँबाट हजुर मैले प्रयास गरिरहेको छु ट्रेनिङमा हाम्रो बिहान बेलुका ट्रेनिङ भइरहेको छ र मैले मेरो आफ्नो सक्दो कोसिस गरिरहेको छु गुरुहरूले पनि राम्रो ट्रेनिङ दिनु भइरहेको छ मलाई आशा लाग्छ मैले मेरो तर्फबाट मैले बेस्ट नै दिनेछु भन्ने मलाई आशा लाग्छ त्यो अपेक्षा पनि पुरा गर्नेछु मैले हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् यति बेला हामीसँग गण्डकी प्रदेश भलिबल टिमका टिम प्रशिक्षक रमेश केसी हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद रमेश भाइ कस्तो रहेको छ यसपटकको ट्रेनिङ यसपटक हामी अघिल्लो टुर्नामेन्टहरूमा भन्दा केही लामो समय बन्द प्रशिक्षणमा रहने अवसर मिलेको छ हामीलाई त्यो हिसाबले पनि पहिलाभन्दा भाइहरूले मिहिनेत पनि त्यही हिसाबले गर्नुभएको छ र प्रगति पनि त्यही हिसाबको देखिएको छ खेलाडीहरूमा यस्तो नयाँ खेलाडीहरू नयाँ अनुहारलाई ट्रेनिङ गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ नयाँ भाइहरूले पनि भनेको कुरालाई सहज रूपमै टिप्नु भएको छ सजिलो छ र हामीलाई यति बेला अलिकति चुनौती पनि छ राजन दलामी भाइ स्वास्थ्य समस्याको कारणले सोलो जानुभएको थियो त्यहाँको मौसम चिसो अलिकति स्वास्थ्यमा समस्या देखेको हुनाले उहाँ रेस्टमा हुनुहुन्छ घनश्याम चौधरी हाम्रो टिमको खम्बा पनि भन्ने गर्छ ऊ पनि घरायसी समस्याले गर्दा यो टुर्नामेन्टको लागि भाग जनाउन असमर्थ भन्ने जानकारी हामीमा पछिल्लो समयमा आएको हुनाले हामीलाई अलिकति चुनौती पनि छ नयाँ भाइहरू हालेर प्रतियोगितामा सहभागी भएर एउटा सफलता प्राप्तिको लागि चुनौती भएको अवस्थामा पनि नयाँ भाइहरूलाई ट्रेनिङ गराएर भनेको टिप्नुभएछ जस राम्रो गर्नुभएछ र टुर्नामेन्टमा विनर हुनको लागि चुनौती पनि छ हामी त्यही अनुसार मिहिनेत पनि गरिरहेको छ यसपटकको यो नयाँ खेलाडीसहितको यो नयाँ टिमले नतिजा पहिलेको भन्दा फरक ल्याउँछ भन्ने आशा गर्नुभएको छ कि आशा पक्कै पनि
नतिजाको लागि नै हामीले यो सङ्घर्ष गरिरहेका छौँ. भाइहरूको एकदम मेहनत जारी छ. हामीले पक्कै पनि सफलता मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ. भाइहरूको यो त्याग, तपस्या, मेहनत छ नि भाइहरूको, त्यो देखेर हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामीले आशा छ. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद रिदेश भाइ. जुन आरम्भ अनलाइनका प्रबन्धक सञ्चालक, हामीलाई दर्शक श्रोता सामु चिनिने चिनाउने हाम्रो दुई शब्द राख्न एउटा अवसर दिनुभएकोमा रिदेश भाइ, आरम्भ अनलाइनप्रति धेरै धन्यवाद. हस् धन्यवाद दाजु. उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेश भलिबल टिमका टिम प्रशिक्षक रमेश केसी. र अबको क्रममा भने गण्डकी प्रदेश भलिबल सङ्घका अध्यक्ष नवीन गुरुङ र उपाध्यक्ष हरिश्रेष्ठसँग जोडिने प्रयासमा छौँ. गण्डकी प्रदेश भलिबल सङ्घको महाधिवेशन सकिए सँगैबाट भेट हुने भन्दा भन्दै समयको व्यस्तताले गर्दाखेरिमा आज बल्ल भेट भएको छ. अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद आरम्भ अनलाइन टिमलाई. यहाँ आएर आज त तपाईँ स्वयं पनि उपस्थित हुनुहुँदो रहेछ. ट्रेनिङहरू हेर्दै गर्दाखेरि कस्तो देखिरहेको मैले चाहिँ? ट्रेनिङहरू हेर्दाखेरि किन भन्दा अहिले चाहिँ हाम्रो गण्डकी प्रदेश खेलाडी अलिकति गेम खस्केको हुनाले गर्दाखेरि, किन भन्दा मैले जुन अहिले गएको उसमा किङ्स क्लब भएको थियो नि, किङ्स क्लब प्रतियोगितामा अलिकति केटाहरूको खेल हेर्दाखेरि अलिकति उहाँहरू चाहिँ फर्ममा नभएको जस्तो भयो महसुस मलाई भएर, अनि त्यसपछि मैले अहिले भदौको 8 गतिबाट मैले चाहिँ ट्रेनिङ चाहिँ क्लोज गेम मैले चाहिँ बन्द प्रोसिजनमा मैले राख्दाखेरि केटाहरू लगभग चाहिँ सबैजना फर्ममा आइसक्यो जस्तो मलाई महसुस भइरहेको छ. जस्तो विशेष गरेर गण्डकी प्रदेशलाई यो बाहिर हेर्दाखेरिमा जुन टिम र फ्यान फलोवर्सहरू देखिरहेका छौँ, त्यसको ब्याक बिहाइन्ड द सिन्सको हिरोहरू जसलाई यो चम्काउनको लागि एउटा खम्बा बनेर उभिनु भएको छ, यो ट्रेनिङहरू प्रतियोगिताहरू सञ्चालन गर्नको लागि कतिको गाह्रो भइरहेको छ तपाईँहरू? एउटा यो भन्नैपर्दा त एकदमै गाह्रो छन्, किन भन्दा हामीसँग अब प्रदेश सरकारहरूले पनि त्यति हामीलाई चाहिँ सहयोग गरिएको देखिन्न है. अब एउटा हामीले किनभने अधिकांश खेलाडीहरूलाई हामीले पार्टिसिपेट गराउनु पर्ने हुन्छ प्रतियोगिताहरूमा होइन, त्यो कारणले गर्दाखेरि पनि हामीले किन भन्दा खेलाडीहरूलाई ट्रेनिङ पनि हामीले दिन पाइरहेको छैन, किन भन्दा सबभन्दा मेन कुरो चाहिँ आर्थिकको कुरा हुन्छ. त्यो कारणले अझै पनि हामी हिक्मत हारेको छैन, अझै पनि हामी गण्डकी प्रदेशलाई हामी यो चाहिँ एकदम चाहिँ हिरो बनाएर चाहिँ हामी चाहिँ एकदम फर्ममा ल्याउने भने हामी तयारीमा छौँ, तर हामीले खेलाडीहरूलाई कतै कमी कमजोरी हामी दिन हामी चाहिँ चाहन्नौँ र हामी अझै पनि प्रोसेसमा छौँ र कोसिसमा छौँ. त्यस कारणले गर्दाखेरि अलिकति गण्डकी प्रदेश अधिकांश गण्डकी प्रदेशलाई चाहिँ माया गर्ने भलिबल खेल प्रेमीहरू देश विदेश तथा थुप्रै अब खेल प्रेमीहरू छन्, माया गर्नेहरू छन् होइन. त्यस्तै गरी अब हामीले त्यस्तै गरी यहाँ सरकारले पनि हामीलाई माया गरिदियो भने हामीले पनि अझै झन् एकदमै राम्रो हुन्थ्यो, तर हामीले भने जस्तो सोचे जस्तो हामीले चाहिँ प्रदेश सरकारबाट आर्थिकको चाहिँ हामीले नपाएको कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हामीलाई चाहिँ भइरहेको छ, तर पनि हामी कोसिस गर्दैछौँ. यसपटक यो ट्रेनिङ सञ्चालनको लागि देखि लिएर हरेक पटक एउटा खेल सञ्चालन खेलमा सहभागी हुनको लागि होस् अथवा ट्रेनिङ सञ्चालन गर्नको लागि, तालिम सञ्चालन गर्नको लागि होस्, आर्थिक सहयोगको लागि हरेक पटक सञ्जालबाट नै सहयोग उठाउनु पर्ने बाध्यता यो गण्डकी प्रदेशको सदैव नै रहन्छ या कहिले हट्छ होला? होइन सन्दर्भमा अहिले हामीले तत्काल हामीले भन्न पर्दाखेरि अहिले हामी गण्डकी प्रदेश भलिबलसँग अलिकति हामी आर्थिक चाहिँ हामी नाजुकमै छौँ, त्यसमा हामी चाहिँ एकदम चाहिँ भित्रीबाट भन्नपर्छ होइन. त्यो कारणले गर्दाखेरि अब अहिले हामीले चाहिँ कुनै देश विदेशबाट र यहाँ चाहिँ व्यापार के अरे व्यवसाय गर्ने व्यक्तिहरूसँग हामीले चाहिँ सहयोग मागेर अहिले हामीले ट्रेनिङ चाहिँ हामीले सुचारु गरेको छौँ र भोलि आगामी दिनहरूमा चाहिँ मैले चाहिँ यो चाहिँ स्पोन्सर खोज्ने यो चाहिँ वातावरण चाहिँ मैले नबनाउने मैले कोसिस गरेको छु र भोलि हामीले प्रदेश सरकारसँग पनि समन्वय गरेर हामीले केही बजेटहरू उपलब्ध गराउने गराएर भोलि हामीले आफ्नै सङ्घबाट गण्डकी प्रदेशको खेलाडीहरूलाई हामी चाहिँ प्रशिक्षण बन्द प्रशिक्षणमा राख्ने व्यवस्था चाहिँ हामीले मिलाउने कोसिस गर्छौँ. यसपटक भने गण्डकी प्रदेश सरकारबाट केही सहयोग भएको भएन? अहिले हामीले चाहिँ अब प्रपोजल चाहिँ हामीले चाहिँ एउटा चाहिँ पेस गर्ने भन्ने चाहिँ अब सङ्घमा चाहिँ कुरा थियो र अहिलेसम्म हामीले चाहिँ पेस गरेको छैनौँ र भोलि गर्ला नगर्ला त्यो त आफ्नो ठाउँमा छ, तर हामी अब प्रतियोगिता नजिकै आइसकेको छौँ, त्यो कारणले गर्दाखेरि सायद भोलिसम्म हामीले चाहिँ पेस गर्न सकियो भने केही अपेक्षा चाहिँ राखेको छौँ. योभन्दा अघिल्लो संस्करणमा
देखिएको गण्डकी प्रदेश महिला भलिबल टिम यस पटकको संस्करणमा भने नदेखिनुको कारण के? अब यस्तो अब जुन यो तपाईँले विषय जोड्नु भयो लामाचौर होइन र हजुर लामाचौरमा चाहिँ हामीलाई त्यति पनि हामीले लेटर पनि आएन उहाँले जानकारी पनि दिएन होइन किन भन्दा उहाँले प्रतियोगिता अर्गनाइजेस गर्दैछ गर्दै गर्दाखेरि हाम्रो टिम आउँछ भनेर हामी जाने कुरा त आउँदैन उहाँहरूले हामीलाई पुरुष भलिबलको मात्रै टिमको मात्रै चाहिँ पत्रचार गरेको हुँदाखेरि हामीले अहिले चाहिँ महिला टिम चाहिँ हामीले चाहिँ सहभागिता जनाएको छैन किन भन्दा हामीलाई जानकारी पनि छैन त्यस विषयमा चाहिँ अवसरले भन्न पर्दाखेरि अब उहाँहरूले जानकारी गरेको सायद हामीले चाहिँ टिम तयार पार्थ्यौँ होला अथवा बन्द पर्सेन्टमा राखेर हामीले केही चाहिँ गण्डकी प्रदेश महिला टिम पनि हामीले सहभागिता जनाउने थियो होला र अहिले हामीलाई चाहिँ आधिकारिक रूपमा चाहिँ गण्डकी प्रदेशको भलिबल पुरुष टिमलाई मात्रै पत्रचार आएको हुँदाखेरि हामीले चाहिँ गण्डकी प्रदेशको पुरुष भलिबल टिम मात्रै सहभागिता जनाएको छौँ यहाँलाई समय र सम्मतिको लागि हार्दिक धन्यवाद धेरै धेरै धन्यवाद मेरो भाइ आरम अनलाइन टिभीको भाइ रितेश उनीहरूलाई धेरै धेरै धन्यवाद वास्तवमा नै यहाँ खेलाडी लगायत प्रशिक्षक र त्यस्तै गरेर अध्यक्षसँग कुरा गर्दै गर्दाखेरिमा यो प्रतियोगिताको लागि गरेको तयारी प्रशिक्षकले गरेको प्रयास खेलाडीले गरेको मेहनत र राज्य र आम दर्शकवृन्दले गरेको लगानीको प्रतिफल कस्तो आउने भनेर हेर्न भने धेरै दिन छैन अब जे होस् आउँदो भलिबल प्रतियोगिताको लागि गण्डकी प्रदेश पुरुष भलिबल टिमलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हेर्दै गर्नुहोला आरम्भ अनलाइन टिभी र बिरुवा खबर .com धन्यवाद